को हो स्वर्णिम वाग्दी भनेको सेना घटाउने कुरै छैन यो जल्ले सेना विरुद्ध कुरा गरौ त्यसको अन्त्य भूभरमा जाने हुन्छ तपाईँलाई संसदमै गएर त्यहीँनिर हामीले राखराख्ती पार्नु नपरोस् हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो चौबाटोमा तपाईँ विदेशमा बसेर हामी जतिखेर यो देशको रक्षा र विकासको निम्ति अडिरहेका थियौँ फेरि तपाईँ अमेरिकाको एकदमै सफिस्टिकेटेड बङ्गलामा बसेर युएन मिसनमा काम गरिरहनु भएको थियो तपाईँको यो देशलाई खासै केही योगदान छैन स्वर्णिमजी सेनालाई पाल्न सकिएन भने नि पुण्य गौतम जस्ता मान्छेले आफ्नो घरबाट जेबबाट पैसा तिर्न पनि हाम्रो गौरवशाली नेपाली सेना बचाउँछ तपाईँले पनि गर्नुहुन्छ प्रदीप पौडेलजीको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि कति पामर कायर लाछी हुतिहारा पानी आन्द्रे यस खालको वायात टिका टिप्पणी गरेर गौरवशाली नेपाली सेनामाथि जानी नजानी उहाँले हियो छ्याप्नु भएको छ होइन एमालेका सांसदहरूले पनि यो आवाज उठाएछ है त्यो इन्डिभिजुअल ओपिनियन सांसदहरूले होइन सिर्फ एकजना सांसदले उठाउनु भयो त्यतिखेर नेपाली सेनाले हाम्रा मित्र राष्ट्रहरूको सहयोगमा शत्रु राष्ट्र कोही आउँछ हामीलाई झम्टिन भने अब हामीले आइलाग्नेमाथि जाइ लाग्नुपर्ने कर्तव्य हुनाले हामीसँग कमसेकम 1,00,000 सेना मौजुद हुनैपर्छ यो देशको राष्ट्रिय आवश्यकता नम्बर एक सिधा कुरा म तपाईँलाई भनिदिन्छु र यो अनावश्यक रूपमा सेतो हात्ती जस्तो पालेका राजनीतिक कर्मीहरूको भत्ता स्वाट्टै तलदेखि माथिसम्म कटाइदिनुपर्छ आजको यो विशेष श्रृङ्खलामा स्वागत छ पुण्यजी एकदमै धन्यवाद नमस्ते अब अहिले यो सडकदेखि सदनसम्म सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर आवाजहरू उठिरहेका छन् केही सांसदहरूले यो आवाज उठाए सेनाको केही पनि काम छैन सेनाले केही लसरबाट लाउन सकेन त्यत्तिकै खाएर बसिरहेछ भन्ने तरिकाबाट दृष्टिकोणबाट चाहिँ अब सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने खालको आवाजहरू उठेर विरोध पनि भयो यो विषयमा यो विवादित विषय पनि बन्दै गइरहेको छ र सेना निष्पक्ष रहेको सेनालाई यसरी विवादमा ल्याउनु यो स्वाभाविक कुरा हो कि होइन कि यो के आधारमा चाहिँ यो सेना घटाउने कुराहरू आइरहेछ तपाईँको रिसर्चले तपाईँको अध्ययनले के भन्छ होला भन्नुहोस् त युनिफायर किङ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपालको राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिएको नेपाली सेना त्यो सेनाको गौरवशाली इतिहास छ देशको रक्षा र विकासमा यसले ऐन मौकामा बहुत राम्रो भूमिका खेलेको छ र डेमोक्रेसीको प्रवर्धनको निम्ति पनि यसले भूमिका खेलेको छ कमभन्दा कम रगत बगाएर कुनै पनि विद्रोहलाई यसले एड्रेस गरेको इतिहास छ त्यसकारण यस्तो गौरवशाली सेना जो राष्ट्रको एउटा अपरिहार्य सुरक्षा अङ्ग हो त्यो माथि अहिले जुन अट्याक भएको छ खास गरी नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले पनि झटारो हान्नुभएको छ र त्यसपछि स्वर्णिम वाग्लेले यो माथि गरेको अट्याकको विषयमा मैले तपाईँलाई भनिरहनै पर्दैन भिडियो आफै बोल्छ कतिपयलाई लाग्ला यो बेमौसमी राग हो यतिखेर किन वाइ भन्ने लाग्ला तर मलाई जहाँसम्म लाग्छ मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसी कार्यान्वयन गरेर एसपिपीलाई फेरि सदनमा लगेर पास गराउनको निम्ति त्यो असाइनमेन्ट लिएर आएका मध्य एसिया र दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड रूको भिजिटसँगै यो कुरा सदनदेखि सडकसम्म चर्को रूपमा उठेको छ र यसको मतलब के हो भने एमसिसी कार्यान्वयनको निम्ति अहिलेको मौजुदा देशभक्त नेपाली सेना बाधक रह्यो परराष्ट्र मन्त्रालय पनि बाधक रह्यो भन्ने कुरा आइरहेको छ र त्यसलाई समन गर्नको निम्ति उनीहरूको सङ्कट मोचनको निम्ति सुनियोजित रूपमा नेपालको गौरवशाली राष्ट्रिय सेना विरुद्ध यिनीहरूले विस्फोमन गरेका हुन् बकवास गरेका हुन् यो श्रृङ्खला अहिलेदेखि होइन यसको इतिहासको एउटा लामो श्रृङ्खला छ म यो विषयमा भन्नु अगाडि म विथ एभिडेन्स प्रस्तुत हुन चाहन्छु प्रमाणसहित पहिला सुनौ स्वर्णिम वाग्लेजीको यो नाम स्वर्णिम तर कुख्यात भनाई जो रवि लामिछानेको ब्याकबोन हुनुहुन्छ यस विषयमा रवि लामिछानेले कुनै पनि टिप्पणी नगरेको हुनाले यो रवि घुमौरो पारामा उहाँले पनि स्वर्णिम वाग्लेको कुरालाई स्वर्णिम वाग्लेको एजेन्डालाई त साथ दिनुभएको छ नि एउटै मूलको पानी खाएको एउटै सेन्टरबाट सञ्चालित मान्छे हो उहाँहरू इन्डो अमेरिकन नेक्सिसको इसारामा नाच्ने मान्छे हो या सुनौ न स्वर्णिमजीको भनाई यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकार बारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ द्वन्द अगाडि 45,000 सेनालाई 90,000 पुर्याइयो श्रीलङ्काले धान्न नसकेर एकैचोटि एक तिहाईमा चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली
यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझ्नु। अब उहाँले के भन्नुभयो, अब उहाँको भनाइ तपाईँले सुनिहाल्नुभयो। उहाँको भनाइको आशय के छ भने अप्रिय भन्दा अप्रिय निर्णय लिएर भन्न खोजेका के उहाँले एक हिसाबले भन्नुपर्दा सेना कटौती गर्नु पर्यो, श्रीलङ्का मोडलमा जानु पर्यो भन्न खोजे होइन। श्रीलङ्काको फिनान्सियल क्राइसिस, पोलिटिकल क्राइसिसको पछाडि सेनाको मात्रै हात छ, यस्तो गलत इन्टरप्रिटेसन, मिसइन्टरप्रिटेसन गरेर हुन्छ। उहाँलाई न इतिहास बोध छ, न उहाँले नेपालको गौरवशाली इतिहासलाई ग्लोरिफाइड गर्न चाहनुहुन्छ। को हो स्वर्णिम वाग्ले भनेको? जसले गौरवशाली नेपाली सेना, जसले यो देशको अस्तित्वको कायाकल्प गरेको छ, यो देशको विकास, निर्माण, अस्तित्व, रक्षाको निम्ति आफ्नो रगत दान गरेको छ, यस्तो गौरवशाली सेनालाई घटाएर उहाँले गर्न खोजेको के भन्दा विदेशीहरूको गुलामी, सेवा, एमसिसी कार्यान्वयन, एसपिपी फेरि लागू गर्ने दाउपेच, यिनीहरूलाई सबभन्दा गाह्रो भएको भनेको त देशको रक्षा र विकासको निम्ति तल्लीन भएको, अलिअलि हाम्रै तलब, हाम्रै करबाट तलब भत्ता खाएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले नेपालको रक्षा र विकास गरेको यिनीहरूलाई असह्य भयो। एमसीसँग कसरी जोडिन्छ यो कुरा? एमसी त लागू भइसकेको छ, यस्तो कार्यान्वयनमा गइसकेको छ। हो, कार्यान्वयनमा जाओस् भनेर, अहिले कार्यान्वयनमा गएन भनेर गुनासो गर्नको लागि डोनाल्डु आएको। डोनाल्डुको भिजिटको दुई तिनवटा असाइनमेन्ट छ। एउटा एसपिपीलाई अब एट एनी कस्ट, एट एनी रेट संसदमा ल्याउनु भन्ने छ, पास गर्नु भन्ने छ। उनीहरूको फेरि इफ एन्ड बट, अनि परन्तु र किन्तु भन्ने कुरै हुँदैन, गर्नै पर्छ एट एनी कस्ट, एट एनी रेट, तपाईँले यो गर्नै पर्छ भनेर उनीहरूले इम्पोज गर्ने हो। नगरेमा खैरात छैन, तिमीहरू सिद्धिन्छौ भन्ने हो। जस्तो तपाईँलाई एउटा कुरो भन्नु, जतिसुकै अलोकप्रिय भए पनि, जतिसुकै बदनाम भए पनि शेरबहादुर देउवाले एउटा कुरा त गरेन नि, त्यो भनेको के भने गगन थापाले जति चाहे पनि, अब अहिले अमेरिकनहरूले खोजेका यिनै केटाहरू हुन् जसले एसपिपी लागू गर्न र एमसिसी कार्यान्वयनको निम्ति बडो छटपटी देखाइरहेका छन्। एमसिसीलाई भदौदेखि कार्यान्वयनमा लानु पऱ्यो र बिआरआईको बाँकी प्रोटोकलमा सिग्नेचर गर्नु भएन, प्रचण्डले चाइना भिजिट गर्नु भएन, त्यसलाई रोक्नु पऱ्यो भन्ने असाइनमेन्ट लिएर नै डोनाल्डु आएका, मन्त्रणा गरेका, यहाँका फरेन मिनिस्टरको कान फुकेको, प्रचण्डजीसँग शोक संवेदना व्यक्त गर्न गएको भनिए पनि यो कुराको दबाब दिन गएको, यो कुरा त ओपन सेक्रेट छ। त्यस कारणले गर्दाखेरि डोनाल्डुहरूकै, जो बाइडेनहरूकै सीता खाएर उनीहरूकै गीता गाउने भ्लादिमिर जेलेन्स्कीका नेपाली अवतारहरूले के भन्छन् भन्ने कुरो महत्त्वपूर्ण भएन। म तपाईँलाई अर्को एउटा अडियो भिडियो क्लिप्स देखाउन चाहन्छु। यो प्रदीप पौडेल भन्ने आफूलाई खुब लोकप्रिय ठान्ने एकजना सांसदको यो सुनौ। सेनाको काम के हो? घोडेजात्र देखाउने मात्रै सेनाको काम हो भने त यत्रो सङ्ख्यामा किन चाहियो त? अब हामीले सेना युद्ध गरेर दक्षिणतिर या चाहिँ उत्तरतिर कतै जित्ने अवस्था त छैन। अहिलेको आर्थिक मन्दी सेना र दक्षिणतिर या चाहिँ उत्तरतिर कतै जित्ने अवस्था त छैन। आजको अवस्थामा हामीले आफ्नो टेरिटोरी जोगाउनका निम्ति सेना युद्ध गर्ने र अगाडि बढ्न त सम्भावना छैन। त्यसैले प्रभावकारी कुटनीतिबाट यस्ता कुराहरू समाधान गरिनु। अब सुन्नुहोस्, नेपालको पार्लियामेन्ट मेम्बर, पढ लेखेको युवा, जोस र जागरले भरिएको, डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुजमा कम्प्रोमाइज गर्दिनँ भनेको प्रदीप पौडेलजीको अभिव्यक्ति तपाईँले सुन्नुभयो नि। कति पामर, कायर, लाची, हुतिहारा, पानी आन्द्रे, यस खालको वाइयात टिका टिप्पणी गरेर गौरवशाली नेपाली सेनामाथि जानी नजानी उहाँले हिलो छाप्नु भएको छ। उहाँलाई यति कुरा थाहा रहेछ, नेपाली सेना के डेकोरेसनको लागि मात्रै राख्ने हो, तलब भत्ता खुवाएर राख्ने हो? स्वर्णिम वाग्लेजीमा उहाँको भनाइको आशय एउटै बुझ्छ होइन, एमालेका सांसदहरूले पनि यो आवाज उठाएको छ है, त्यो इन्डिभिजुअल ओपिनियन सांसदहरूले होइन, सिर्फ एकजना सांसदले उठाउनु भयो, जेउसुकै भए पनि त्यो त होइन, त्यो नेकपा एमालेको मत होइन, माफ गर्नु होला, नेकपा एमाले प्रदीप पौडेलले उठाइरहँदाखेरि बाबा तपाईँलाई म भन्छु, एमालेको सांसदले नि उठाएको छ। सुन्नुहोस्, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष गम्भीर केपी शर्मा ओलीज्यू र सम्माननीय राष्ट्रपतिज्यू, जो कुनै समय वान्स अपन अ टाइम गौरवशाली नेपाली सेनाको नेतृत्व गर्ने रक्षा मन्त्रालय सम्हाल्दाखेरि, आज पनि गएर आर्मी हेडक्वार्टर्समा बुझ्नुहोस् अथवा जेनरलहरूसँग कुराकानी गर्नुहोस्, सबभन्दा राम्रो डिफेन्स मिनिस्टरको छवि विद्यादेवी भण्डारीज्यूले त्यो बेलामा बनाउनु भएको कुरो उहाँहरूले तपाईँलाई जाहेर गर्नुहुन्छ। मैले भन्न खोजेको कुरा के हो भने, नेकपा एमालेको कुनै सांसदलाई भावनामा आएर केही बोल्न मन लाग्यो, त्यो बोली भनेको नेकपा एमालेको आधिकारिक लाइन हो भनेर बुझ्नु भएन।
यो इन्डिभिजुअल ओपिनियन पनि हुन्छ कतिपय सांसदको, त्यो विषयमा पार्टीभित्र डिबेट हुन्छ, मैले पनि नेताहरूसँग बुझेँ यो खालको अभिव्यक्ति किन आयो भन्दाखेरि यो उहाँको इन्डिभिजुअल ओपिनियन होला भनेर उहाँहरू टकटकिनु हो। मैले भन्न खोजेको कुरा के भने नेकपा एमाले त्यस्ता खालका काइते कुरामा न हिजो विश्वास गर्थ्यो न आज गर्छ न भोलि नै यस्ता कुराहरू बोकेर हिँड्छ। अब यहाँनिर त्यसको करारी जवाफ म दिन चाहन्छु। सेनाले लडाइँ गर्न सक्दैन भनेर हामीले महान कालापानीको इतिहासलाई धुत्कार्न मिल्छ? लडाइँ भनेको न्युक्लियर वेपनले इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्रले मात्रै लडिँदैन, हाइड्रोजन बम अब न्युक्लियर वेपनले मात्रै लडिँदैन, लडाइँ लड्ने मोरालले हो, लडाइँ लड्ने भनेको वीरताको इतिहासले हो। तपाईँलाई थाहा छ बडे बडे तागतलाई, अमेरिका जस्तो बडे बडे तागतलाई, बहुराष्ट्रिय सेनालाई परास्त गर्ने तागत भियतनामीमा थियो, इराकीहरूले पनि एक ढङ्गले प्रतिरोध गरे, हतियारमा त अमेरिकाभन्दा कोही ठुलो थिएन। त्यस कारणले गर्दाखेरि भियतनामदेखि कोरिया वारमा अमेरिकाले धुलो चाटेको इतिहास तपाईँलाई थाहा छ। सर्वशक्तिमान वाग्ले र प्रदीप पौडेलको पनि व्यक्तिगत विचार हुनसक्छ यसमा? होइन, व्यक्तिगत होइन, उहाँहरूको संस्थागत हो, किनभने उहाँहरूको पार्टीले यसलाई इन्कर्पोरेट गरेको मैले बुझेको छु। सुन्नुहोस्, रवि रामिछानेजीको पनि लाइन त्यही हो, गगन थापा शेरबहादुरजीको पनि लगभग लाइन त्यही हो। स्वर्णिम वाग्ले माफी माग्नु भएको छ के फेसबुक स्टाटस मार्फत, उहाँले माफी माग्नु भएको छ, उहाँले चाहिँ सेनाबारे गरिएको कुप्रचार र भ्रममा नपर्नु होला होइन, नेपाली सेनाको गौरवशाली इतिहास छ भनेर यस्तो यस्तो कुराहरू भनेर। साथसाथै तपाईँहरू जो व्यक्तिहरूले चाहिँ नै यो विरोध गर्नु भएको छ नि, चौबाटोमा प्रोपोगान्डा गर्दै हिँड्नेहरूको हल्लाको पछाडि दौडिने होइन भनेर भन्नुभएको छ तपाईँहरूलाई, चौबाटोमा प्रोपोगान्डा रच्दै हिँड्ने व्यक्तिहरूको रूपमा। होइन, तपाईँलाई संसदमै गएर त्यहीँनिर हामीले राख राख्ति पार्नु नपरोस्। हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो? चौबाटोमा? तपाईँ विदेशमा बसेर? हामी जतिखेर यो देशको रक्षा र विकासको निम्ति लडिरहेका थियौँ, यहाँको डेमोक्रेसीको निम्ति, स्वतन्त्रताको निम्ति, समाजवादको निम्ति रगत आँसु पसिना ब्लड एन्ड स्विट टियर बगाउँदाखेरि तपाईँ अमेरिकाको एकदमै सफिस्टिकेटेड बङ्गलामा बसेर युएन मिसनमा काम गरिरहनु भएको थियो। तपाईँको यो देशलाई खासै केही योगदान छैन स्वर्णिमजी, तपाईँ भनेको एमसिसीको एजेन्टगिरी गर्ने मान्छे हो, एसपिपीको एजेन्टगिरी गर्ने मान्छे हो, गगन थापाहरू शेरबहादुरको भात खौरेको रूपमा तपाईँ नेपाल आएको, तपाईँको नेपालको पोलिटिक्समा केही पनि कन्ट्रिब्युसन छैन। अर्कोचोटि तपाईँले सांसद पनि जित्नुहुन्न, यही अन्तिम कार्यकाल हो, तपाईँ र रवि रामिछानेको लडाइँ हुने मैले देखाएको छु, त्यो पार्टीभित्र पनि तपाईँहरूको विचार एउटै भए पनि स्वार्थको द्वन्द्व छ। त्यस कारणले गर्दाखेरि नव उदारवादी अर्थतन्त्रको ढाक्रे बनेर गगन थापा र त्यसपछि विदेशी तागतहरूको इसारामा तपाईँ रवि रामिछानेजीसँग टाँसिनु भएको छ। र मैले तपाईँलाई एउटा कुरा भनौँ, म तथ्यगत रूपमा जान चाहन्छु, उहाँले के भन्नुभयो चौबाटो दोबाटो आदि इत्यादिमा बसेर भनेर। अनि अर्को कुरो, उहाँले माफी माग्नु ठिकै होला, तर तथ्यमा आएर गर्नु पऱ्यो नि। मैले नेपाली सेनाको विषयमा बोलेका कटुतापूर्ण शब्दहरू फिर्ता लिन्छु, आई एम सो सरी, एक्सट्रिमली सरी, आइन्दा यस्तो भन्दिनँ भनेर त भन्नुभएको छैन। जहाँसम्म प्रदीप पौडेल र स्वर्णिम वाग्लेको सवाल छ, उहाँहरूको अभिव्यक्तिको केस्रा केस्रा पहिलो है त एकचोटि, उहाँहरूले के भन्नुभएको छ भने नेपाली सेनाले अब युद्ध गर्न सक्दैन। के भने आयो परिया आयो भने युद्ध गर्न सक्दैन? अनि पुच्छर लुकाएर हात हतियार छैन होला, क्षेपास्त्रहरू छैन होला, अहिलेको 21 औं शताब्दीमा हामी युद्ध लड्न सक्छौँ किन भारतसँग, अमेरिकासँग, चाइनासँग लड्न सक्छौँ? परिया आयो भने जोसँग पनि सकिन्छ। युद्ध भनेको केवल हतियारले मात्रै लडिँदैन। मैले तपाईँ अहिलेको आधुनिक युगमा आजको सेना अदृश्य हतियार फालेर हामीलाई ध्वस्त बनाउन सक्छ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा छ, कसरी गर्न सक्छ तपाईँले? मैले उदाहरण दिएँ त तपाईँलाई, भियतनाममा धुलो चाटेको होइन, धेरै पहिला हो न्युक्लियर वार वेपन थियो, अहिले पनि अमेरिकाले लडाइँ लडाएका धेरै देशमा उसले धुलो चाटेको छ, भारतीय कतिपय देश तबाह गर्न खोज्दा सकेको छैन नि। अनि तपाईँ जस्तो मान्छेले पनि हुत्तिएर कार कुरा गर्ने हो? होइन, उनीहरूको तर्कको खण्डन गर्नुहोस् या नगर्नुहोस्, नेसनल सेक्युरिटीको विषयमा तपाईँ जस्ता मान्छेले पनि भकभक गर्न मिल्दैन। नेसनल सेक्युरिटी भनेको नेसेसरी छ, नेसनल सोभरिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्स, नेसनल सेक्युरिटीको विषयमा पत्रकारहरूको पनि हामी कठालो समाउँछौँ, पत्रकारहरूलाई पनि हामी दायाँ भविष्यमा थ्रेट आउन सक्दैन, अहिले आसन्न थ्रेट हुन सक्दैन। त्यस कारण त्यो सबै कुरा तपाईँलाई ओपन सिक्रेट जस्तो सबै पेन्डोरा बक्स खोल्ने कुरा आएन। अर्को कुरो म भन्छु, परि आएमा त लडाइँ गर्नु पर्ला नि, कुनै बाह्य शक्तिले नेपालमाथि हमला गर्यो भने नेपाल एक्लो छैन, किनभने हामी बिआरआईका पनि हिस्सा हौँ, इन्टरनेसनल ग्लोबलाइजेसनको एउटा फेजमा हामीलाई साथ दिने पनि देश हुन्छन्। त्यतिखेर नेपाली सेनाले हाम्रा मित्र राष्ट्रहरूको सहयोगमा शत्रु राष्ट्र कोही आउँछ हामीलाई झम्टिन भने अब हामीले आइलाग्नेमाथि जाइलाग्नुपर्ने कर्तव्य हुनाले हामीसँग कमसेकम 1,00,000 सेना मौजुद हुनैपर्छ, यो देशको राष्ट्रिय आवश्यकता हो, नम्बर 1। नम्बर 2,
मैले तपाईँलाई भनौँ, सेनाको औचित्यता र भूमिकाको विषय उहाँहरूले बुझ्नु नै भएको छैन। ठुलो डिजास्टर हुँदा, जस्तो 72 भूकम्पमा सेनाको त्यति सङ्ख्या नहुँदो हो त त्यतिखेर रेस्क्यु म्यानेजमेन्ट गर्नै सकिँदैनथ्यो, धेरै मान्छेको ज्यान जान्थ्यो, धेरै ठाउँमा संरचनाहरू भत्ताभङ्ग भएका थिए। हो त्यस्तो बेलामा बाढी पहिरो भूक्षय भूकम्प जस्ता दैविक प्रकोप अनि त्यसपछि दैविक विपत्ति प्रकोपहरूमा सेना चाहिन्छ रेस्क्यु म्यानेजमेन्टको निम्ति। अनि अर्को कुरो, सेनाको औचित्यता कहाँ छ भने मैले तपाईँलाई भनिहालौँ, सेना भनेको तपाईँको आत्मविश्वासको स्रोत पनि हो। सेना छ र तपाईँ दरिलो हुनुहुन्छ, याद गर्नु होला हिजो तराई केन्द्रित अथवा पहाडमा भएका कतिपय जातीय साम्प्रदायिक र एउटा हिसाबले डोमेस्टिक भाइलेन्स, जो डोमेस्टिक टेररिजमलाई समन गर्ने, त्यसलाई सप्रेस गर्ने, ठिक ठाउँमा ल्याउने र राज्यलाई फेल्ड स्टेट हुन नदिने सबभन्दा ठुलो भूमिका कसैको छ भने गौरवशाली नेपाली सेनाको छ। यो म छाती ठोकेर तपाईँलाई भन्न सक्छु, किनभने आज पनि यो देशमा धार्मिक जातीय साम्प्रदायिक अन्य खालका नेपाल राष्ट्रकै स्वाभिमानलाई छतबिछत बनाउने खालका लडाइँहरू आन्तरिक रूपमा रचना गर्ने, त्यो व्यूह रचना गर्ने र 20-20 डोमेस्टिक भाइलेन्स हुन सक्ने सम्भावना छ। तपाईँले सक्नुहुन्छ नेपालको प्रहरीको असाइनमेन्ट भनेको आन्तरिक आतङ्कवाद वा आन्तरिक द्वन्द्वसँग, खास गरी हतियारबन्द समूहसँग लड्ने होइन, बिचरा उसले गर्ने भनेको गौरवशाली नेपाल प्रहरी जो देशभक्त वर्दीवाल हो उसले सुरक्षा निकाय सुरक्षा कायम गर्ने र ल एन्ड अर्डर मेन्टेन गर्ने हो। अब अलिकति छ सशस्त्र प्रहरी बल, वास्तवमा त्यो सशस्त्र प्रहरी बलले इमान्दारीपूर्वक बोर्डरको बोर्डर छेउछाउमा अन्य ठाउँमा उसले काम गरिरहेको छ, उसको स्रोत साधन उसको जुन खालको तेज शक्ति छ त्यसले भ्याउँदैन, उसले आफ्नो सारा तागत खटाएर राम्रै गरिरहेछ सशस्त्र प्रहरी बल। चाहिन्छ के? सेनै चाहिन्छ, म भन्छु सेना 1,00,000 कमसेकम चाहिन्छ र बद्लिँदो आवश्यकता अनुसार त्यसको दरबन्दी बढ्छ पनि। म यो किन भनिरहेको छु भने तपाईँले सेना घटाएको भोलिपल्टदेखि यो देशमा 20 आतङ्कवादी प्रकृतिका डोमेस्टिक भाइलेन्स, आन्तरिक गृहयुद्ध, आन्तरिक द्वन्द्व हुनसक्छ, बाह्य द्वन्द्व हुनसक्छ, त्यो ठेक्नै सकिँदैन, त्यसपछि नेपाल फेल्ड स्टेटमा जान्छ। भोलि तराईमा सिगराउत जस्ता शक्तिहरूले तराई छुट्टै भूभाग हो भनेर सेपरेटेड मुभमेन्ट गर्वान् त्यहाँ प्रहरी भए सशस्त्रले कन्ट्रोल गर्न सक्छ, अनि त्यसपछि पहाडतिर जातीय साम्प्रदायिक दङ्गा फसाद होला, त्यो ठेक्न सकिन्छ। हो त्यही ठेक्नको निम्ति यो देशमा सेना चाहिएको, तर विदेशी शक्ति केन्द्रले नेपाललाई परेड ग्राउन्ड बनाउन सेनालाई सके ऊ निमिट्यान्नै पार्न चाहन्छ, सेनै राख्न चाहँदैन, त्यो सम्भव नभएको हुनाले उसले स्वाट्टै घटाएर यो सेनालाई एकदम कमजोर बनाएर उसको खेल मैदान बनाउन चाहन्छ। यो दाउपेच आजदेखि होइन, राणाकालदेखिको हो। तपाईँलाई मैले भनिदिउँ, मोहन शमशेरको पालामा जसले एउटा विरासत बोकेको सेना थियो, 7 क्रान्तिपछि मोहन शमशेर त्यतिखेर प्राइम मिनिस्टर भए, श्रीतिन महाराज नै प्राइम मिनिस्टर भए र नेहरूले कान ठोकेका रहेछन् तपाईँको देशमा सेनाको औचित्यता छैन हटाइदिनुहोस् अथवा थोरै राख्नुहोस् भन्दा, मोहन शमशेरले गद्दारी गरेर, यही पशुपति शमशेर जङ्गबहादुर राणाको हजुरबा हुन्, उनले गद्दारी गरेर सेना सर्रक्कै हटाउन खोज्दाखेरि त्यतिखेर राष्ट्रिय शक्ति सन्तुलन र अन्य मित्र राष्ट्रहरूले पनि खबरदार नेपालको सेनालाई नचलाउनु भनेको हुनाले उनले छुन सकेनन्। त्यसपछि बिपी कोइरालाले 17 कुपछि नेपालको सेनाको औचित्यै छैन, यो डेमोक्रेसी खानी हो भन्ने हिसाबले मिसइन्टरप्रिटेसन गलत व्याख्या गर्नुभयो, उहाँलाई गलत फहमी भयो, उहाँलाई गलत समझदारी भयो। हो त्यही बिपी कोइराला चाहिँ इन्दिरा गान्धीको लात र नेपाली राजा नेपाली जनताको हातको कारण 2033 पुसमा नेपाल फर्किनुभयो, राष्ट्रिय मेलमिलापको नीति लिएर आइसकेपछि उहाँले सेनाको महत्त्व बुझ्नुभयो, अब सेनालाई छुनु हुँदैन, सेना गौरवशाली छ भन्ने उहाँले महसुस गर्नुभयो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, त्यसपछिको श्रृङ्खला हेर्नुपर्छ, अब प्रचण्डजीले प्रचण्डले खरानी रङको सुट लगाएर बोलेकै हुन् नि सेना चाहिँदैन भने, चाहिँदैन मात्रै भने हो र बालुवा टारमा गएर वक्तव्यबाजी गरेको होइन, यो सेनाको काम भनेको खै के गर्ने वा के गर्ने, माफ गर्नु होला म त्यस्तो बलात्कार गर्ने आदि इत्यादि भन्ने शब्द यहाँ सम्झिन पनि चाहन्न। उहाँहरू अब द्वन्द्वकालको सम्झना थियो होला, घाउ थियो होला, त्यो आधार र रियाक्सनमा त्यो भन्नुभयो भनेर म माफ दिन्न त्यसमा। त्यो जानी बुझी सुनियोजित रूपमा नेपाली सेनालाई सक्ने विदेशी डिजाइनमा उहाँले गरेको प्रोभोकेटिभ अभिव्यक्ति थियो,
उहाँले गरेको गलत भाषणबाजी थियो। त्यसको परिणाम उहाँले कहाँ भोग्नुभयो भने कटुवालजी जो जेनरल हुनुहुन्थ्यो उहाँ पछि प्रधान सेनापति हुनुभयो र कटुवाल हटाउन खोज्दाखेरि उहाँकै हालत खराब भयो र उहाँले भनिन्छ नि त्यतिखेर दुई पति पशुपति र सेनापति चलाउँदाखेरि त्यो हविभिजोग भोग्नु पऱ्यो र कुलबहादुर खड्काजीलाई उहाँले सिएनसी नयाँ चिफ बनाउँदा त्यो प्रयत्नमा उहाँ सक्सेसफुल हुनुभएर धन्न जीव ज्यान जोगाएर बालगटारबाट कोरेलाम ठोक्ने अवस्था आयो र यो पछिल्लो समय पनि छिटपुट रूपमा अन्तरकुन्तरबाट सेना विरुद्ध बगावत गर्ने वक्तव्यबाजी गर्ने खास गरी कोष्टारिका मोडलको विषयमा रवि रामिछानेले पनि आफ्नो कार्यक्रममा वाहियात कुराहरू भन्नुभएको थियो। खबरदार म भन्न चाहन्छु नेपाली सेना यस्तो अपरिहार्य शक्ति हो नि यो देशको रक्षा विकास र हाम्रो राष्ट्रिय आत्मविश्वास र गौरवको ध्वजालाई प्रज्वलित गर्नको लागि यति नेपाली सेना हामी पाल्न सक्छौँ। हामीलाई पाल्नु छैन यी आल्तु फाल्तु कार्यपालिका यी वडा अध्यक्षदेखि सांसद मेयरसम्मलाई यत्रो भत्ता तलब किन चाहियो। यो प्रदेश जस्तो यो एक हिसाबले भन्नुपर्दा रेफरेन्डममा गएर जनमत सङ्ग्रहमा गएर तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गरिदिनुहोस् जनताले यो चाहिँदैन भनेर भर्डिक दिन्छन्। सिधा कुरा म तपाईँलाई भनिदिन्छु र यो अनावश्यक रूपमा सेतो हात्ती जस्तो पालेका राजनीतिक कर्मीहरूको भत्ता स्वाट्टै तलदेखि माथिसम्म कटाइदिनुपर्छ। तपाईँलाई म एउटा कुरा भनिदिउँ वडा लेभल मेयर त पालिका अध्यक्ष पदाधिकारी मन्त्री सांसद कसैले तलब भत्ता लिनु हुँदैन किनभने देशमा गम्भीर राष्ट्रिय सङ्कट आइसक्यो। कर्मचारीले पनि विचार गर्नुपर्छ अब पेन्सन सेन्सन लिने कि नलिने भन्ने कुरामा उनीहरूले विचार गर्नुपर्छ र यो सामाजिक सुरक्षा भत्तामा पनि सकारात्मक विभेदको नीति अप्नाउनुपर्छ नभई नहुनेलाई बरु डबल गरिदिनुहोस्। सेनाभन्दा पनि सांसदहरू घटाउनु पर्ने भयो एकदम यो सांसदको कामै छैन 102-103 सांसद भए पुगिहाल्छ। तपाईँले देख्नु भएको छैन यो गरिब देशमा अरबौँ रुपियाँ खर्च गरेर सिंहदरबारभित्र त्यो संसद भवन रूपी त्यो महल खडा गरिएको छ दरबार त्यसको के औचित्यता। म जस्तो मान्छे प्राइम मिनिस्टर हुने हो भने नि साहसका साथ त्यसलाई म धर्मशाला बनाइदिन्छु अथवा सरकारी अफिस बनाइदिन्छु। काम छैन त्यसको के काम छ त्यो गरिब देशमा हाम्रो ट्याक्सबाट पालिएका सांसदलाई एउटा सामान्य संसद भवन भए पुग्छ त्यत्रो त्यत्रो भूमिकाय बिल्डिङ बनाएर ठेकेदारलाई कमिसन खुवाएर गाडी तल भत्ता फ्ल्याट सबै दिएर कुरै छोड्नुहोस् अहिले त 5 करोड पनि पाउने भयो नि हैन पाउने भयो 5 करोड 5 करोडको कति हिनामिना हुन्छ के हुन्छ यो लुट यो विकृति यो अब त 5 करोडमा आफै ठेकदार आफै काम गर्ने सबै आफ्नै हो आफ्नो हात जगन्नाथ जगन्नाथ तन्त्र याद चल्यो। तपाईँ यति कुरा ख्याल गर्नु होला कि महालेखाले पहिला पनि ठुलो बेरोजी निकालेको थियो 5 करोड यिनीहरूले पाए किनभने यिनीहरू को चाहिँ चोखो छन् रवि लामिछाने ज्ञानेन्द्र साई सबलाई चाहिएको छ यो 5 करोडको विरुद्ध कोही चुइक्क बोल्छ। यो 5 करोड सांसदले विकास गर्ने हो सांसद भने ल मेकर हो सांसद भनेको पोलिसी निर्माण गर्ने तह र तब्का हो इन्फ्रास्ट्रक्चर मिनिस्ट्री 3 तहका सरकार विभिन्न निकायले विकास गर्ने हो विकास यिनीहरूले गर्ने होइन नि त त्यो पैसा त खाने हो यिनीहरूले त्यस कारण राष्ट्रिय ढुकुटीमा लुट खसौट गर्न छोडिदेऊ। सेनालाई पाल्न सकिएन भने नि पुण्य गौतम जस्ता मान्छेले आफ्नो घरबाट जेबबाट पैसा तिर्न पनि हाम्रो गौरवशाली नेपाली सेना बचाउँछ तपाईँले पनि गर्नुहुन्छ त्यस कारण सेना घटाउने कुरै छैन यो जसले सेना विरुद्ध कुरा गर्यो त्यसको अन्त्य भयो भनेर जाने हुन्छ। जब पहरामा कुहिनु ठोक्काइन्छ नि त्यो चकनाचुर नभई छोड्दैन र सेना यो देशको इज्जत हो गौरव हो शान हो मान हो। यस्तो विवादित हुँदा हुँदै फेरि सेनाले केही प्रतिक्रिया जनाउँदैन मौन बस्छ किन यस्तो सेना अहिलेसम्म विदेशीले दखलअन्दाजी गरेर सिद्धाउन नसकेका चोखो पवित्र इन्स्टिट्युसन सेना हो। हुन त सेनाको पनि बदनामी गर्न यिनीहरूले छोडेको छैन न्यायालयमा चरम हस्तक्षेप भयो अख्तियारलाई थङथिलो बनाइयो भ्रष्टहरू नि प्रमुख आयुक्त बनाएर अहिले जेलमा छन् कति प्रमुख आयुक्त आयुक्तहरू। त्यस कारण हुन त सेनाको पूर्व प्रधान सेनापतिहरू विरुद्ध विश्वमन गरेर यसलाई बोसो लगायो यसले व्यावसायिक काम गर्यो यसले खानुभयो केही पनि गर्दैन भनेर वाहियात किसिमको अतिरञ्जित कुरा गरेका छन्। एउटा कुरा चाहिँ नेपालको सेनालाई कम्ब्याटन बनाउने कि प्रोफेसनल बनाउने कुरामा चाहिँ लेट्स डिबेट। मेरो विचारमा यो कम्ब्याटन नै हुनुपर्छ प्रोफेसनल यसले बिजनेस गर्ने असाइनमेन्ट लिएर जानुभन्दा प्रोफेसनल हुनु नै बेटर हुन्छ भन्ने मेरो बुझाइ हो। यो विषय चाहिँ यसको आन्तरिक मामिला हो हामीले सुँड गाड्ने कुरो पनि भएर तर नेपाली सेना नेपालको राष्ट्रिय गौरव हो शान हो मान हो इज्जत हो नेपालको कोर संरचना हो यसलाई झन् प्रज्वलित गर्नुपर्छ यसलाई झन् स्ट्रङ बनाउनुपर्छ बलियो बनाउनुपर्छ सुदृढ बनाउनुपर्छ देशको रक्षा र विकासको निम्ति
यसलाई बलियो बनाउनु पर्छ. फेरि सेनामाथि यो विदेशी बैरीहरूको विभिन्न शक्ति केन्द्रको स्वदेशी रूपमा पनि विभिन्न विदेशी एजेन्टहरूले एजेन्टको भूमिका निर्वाह गरेका विदेशीहरूले छौडा सरा छाडेका मान्छेले किन विश्वमन हलाहल कालकोट विश्वमन गरिरहेका छन् भने तपाईँलाई थाहा छ मित्र राष्ट्र चिन र नेपाली सेनाको बिचमा बहुत गहिरो सम्बन्ध जाँगिँदै गयो र यो कुरो सैतानी शक्तिहरूले देखिसकेनन्. इभिल डेभिलहरूले त्यस कारण पनि सेनामाथि हमला गरेका हुन् र यो साजिस भनेको अहिलेदेखि होइन, यसलाई फिलोसफिकली अथवा प्रोफेसनल ढङ्गले पनि नीतिगत तहमा पनि सिद्धाउन खोजिएको छ. जस्तो डिमोबिलाइजेसनको नाउँमा माओवादीको पनि सेना कटौती गर्ने, साई सेना पनि कटौती गर्ने एउटा कन्सपिरेसी षड्यन्त्र पनि थियो. त्यो चकनाचुर भयो, एकै झड्कामा त्यो लागु भएन. अर्को सेक्युरिटी सेक्टर रिफर्म एसएसआर भन्ने एउटा मोडालिटी लागु गर्न खोजिएको थियो. कम्प्रिहेन्सिभ पिस एकर्ड लगत्तै बृहत् शान्ति सम्झौता लगत्तै सेनाको बारेमा एउटा कोर धारणा बनाउने भनेर एउटा टिम बन्यो. र माओवादीको तर्फबाट यो बलदेव भनिने हाम्रो चन्द्र प्रसाद खनालज्यू र सेनाको तर्फबाट सम्भवतः त्यतिखेरको मेजर जेनरल कोही हुनुहुन्थ्यो मेरो विचारमा प्रदीप प्रताप बम्बल हो कि जस्तो लाग्छ, उहाँहरूको बिचमा यो सम्वादै भएन र यो सेक्युरिटी सेक्टर रिफर्म भनेको चाहिँ इन्डो वेस्टको इसारामा अगाडि सारी सारिएको एउटा घातक प्रोजेक्ट रहेछ भन्ने बित्तिकै त्यो वायात किसिमको प्रोजेक्ट लागु पनि भएन र गौरवशाली सेनालाई कसैले आँखा चम्काउने र हात लम्काउने कोसिस नगर्नु, यो इन्ट्याक्ट रहन्छ, बलियो रहन्छ. यो देशको गरिमा हो, गौरव हो, शान हो, मान हो, इज्जत हो. प्रधान सेनापतिज्यूलाई पनि म भन्न चाहन्छु, यहाँको साथमा नेपाली जनता छन्, ढुक्क आउनुहोस् र यी भ्रष्टहरूको तीन पुस्ते जन्म कुण्डली पनि छ नेपाली सेनासँग. हेर्नुहोस् नेपाली सेना यति बलियो सङ्गठन छ कि सरी टु से अहिलेको सरकारलाई यो सेनाले चाह्यो भने एक दिनभित्र कराब जाब बनाउन सक्छ. भविष्यको सरकार तपाईँको सरकारको रूपमा हेर्न सक्यो. होइन अब देशै फेल्ड स्टेटमा जाने भयो भने होइन, उदाहरण धेरै छ. होइन होइन, रेस्क्यु मिसनमा पनि जान सक्छ तर नेपाली सेनाले त्यस्तो कदम अझसम्म उठाएको छैन. परिस्थिति के हुनसक्छ भोलि, के हुनसक्छ भोलिको कुरा अहिले नगरौँ. होइन, सिभिलियन अथोरिटीको गभर्मेन्ट बन्छ कि मिलिट्री थ्रु गभर्मेन्ट बन्छ कि यो मलाई थाहा छैन. एक्चुअली आई डोन्ट नो, म त डेमोक्रेसीको पक्षमा छु, समाजवादको पक्षमा छु. त्यसकारण तर पनि सेनाको भूमिका अपरिहार्य छ. र अर्को कुरा मैले तपाईँलाई भनौँ कि सेनाले कहिल्यै पनि राजनीतिमा दखलअन्दाजी गरेन, उसले हरेक परिवर्तनलाई सहजताका साथ स्वीकार हो. तपाईँलाई म एउटा कुरो भनिदिउँ, अहिले कतिपय दरबारियाहरू हामीले गर्न नचाहेको दमन नगरेको भन्छन्, होइन नि. त्यतिखेर सेनाले प्रधान सेनापति र जेनरलहरूले पूर्व राजा ज्ञानेन्द्रलाई गएर सरकार नागरिक मार्नु भएन, अब परिवर्तन हुन्छ भने कोही बात छैन, स्विकार्नुपर्छ. हामी चाहिँ तोप गोला ट्याङ्क चलाउन अस्वीकार गर्छौँ, हामी सक्दैनौँ नेपाली दाजुभाइ मार्न भनेपछि सहज रूपमा लोकतान्त्रिक प्रक्रियामा नेपाल ट्रान्सफर्मेसन भएको थियो. यो इतिहास छ र सेनाले कहिले पनि राजनीतिमा अनावश्यक रूपमा खिचातानी गरेन. यो यसको गौरवशाली इतिहास हो. राष्ट्रको निर्माण विकासमा सेना समर्पित छ. हस्, समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद. थ्याङ्क यू सो मच.